नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ र म सरोज कोइराला। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। संसद विघटन सम्बन्धी मुद्दा सुनवाई गर्न गठित संवैधानिक इजलास विवादको घेरामा। केसी र श्रेष्ठले नछोडे आफूहरू बाहिरिने भट्टराई र कार्कीको चेतावनी। प्रधान न्यायाधीश जबरा अप्ठ्यारोमा। विपक्षी गठबन्धन र अधिवक्ताहरूले संवैधानिक इजलासमा तमासा देखाएको प्रधानमन्त्री ओलीको आरोप। प्रतिनिधि सभा विघटनबारे पूर्व प्रधान न्यायाधीशहरूले वक्तव्यबाजी गरेकोमा असन्तुष्टि। जनता समाजवादी पार्टीको महन्त राजेन्द्र पक्ष ओली सरकारमा जाने निश्चित। 8 मन्त्रालय र 2 राज्य मन्त्री सहित केही दिनमै सहभागी हुने। उपेन्द्र समूहले कारबाही गर्ने। लुम्बिनी प्रदेशको रिक्त 1 सिटका लागि भएको उपनिर्वाचनमा विपक्षी गठबन्धनका उम्मेद्वार दीर्घनारायण पाण्डे विजयी। एमालेका चन्द्रबहादुर खड्का पराजित। ओली पक्षलाई धक्का। सत्र 17,480 जनाको परीक्षण गर्दा 4,762 जनालाई कोरोना संक्रमण पुष्टि। 114 संक्रमितको मृत्यु। 7,386 जना निको। चीन सरकारले दम्पतिलाई 3 सन्तान जन्माउन पाउने अधिकार दिने 2 सन्तानको नीति समाप्त पार्न राष्ट्रपति सी जिनपिङको स्वीकृति। र सन् 2022मा कतारमा आयोजना हुने फिफा विश्वकप तथा एसियन कप छनौटका लागि कुवेत पुगेका सबै खेलाडी र अफिसियलको कोरोना रिपोर्ट नेगेटिभ। अब समाचार विस्तारमा। संवैधानिक इजलास बारेको विवादमा सहमति हुन नसकेपछि न्यायाधीशद्वय दीपक कुमार कार्की र आनन्द मोहन भट्टराईले इजलासबाट राजीनामा दिने तयारी गरेका छन्। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको छिनोफार्न गर्न बनेको संवैधानिक इजलासका 2 न्यायाधीशहरू तेजबहादुर केसी र बमबहादुर श्रेष्ठले इजलास छाड्न अस्वीकार गरेपछि मंगलबारको इजलासबारे कुनै आदेश जारी हुन सकेन। सोमबारको छलफलमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले एकचोटि संवैधानिक इजलास गठन गरिसकेपछि हटाउन नमिल्ने भन्दै इजलासमा बस्ने कि नबस्ने भन्ने निर्णय न्यायाधीश केसी र श्रेष्ठमाथि हुने बताउनु भएको थियो। तर दुवै न्यायाधीशले इजलास नछोड्ने अडान लिएका हुन्। अधिवक्ताहरूले न्यायाधीशद्वय केसी र श्रेष्ठले संवैधानिक इजलासबाट हट्नै पर्ने अडान लिइरहेका छन्। विवादित र आजको अवस्थामा आइपुग्नुको कारण नेपालको राजनीति त्यो उहाँहरूको फैसलाबाट भएको कारणले गर्दा मान्छेहरूले प्रश्न उठाए। अरू मान्छेले प्रश्न उठाइसकेपछि उहाँहरूले निष्पक्ष न्याय सम्पादन गर्ने कुरामा प्रश्न उठाइसकेपछि यो विवादमा रहनुभन्दा न्यायाधीश त्यसबाट बाहेक हुनु बेस हुन्छ भन्ने संसारभरिकै अदालतहरूमा चलेको एउटा प्रक्रिया हो। अधिवक्ता रमन श्रेष्ठ भने न्यायाधीशहरू इजलासमा बस्दा फैसला प्रभावित हुने बताउनुहुन्छ। उहाँले गरेको निर्णय को कारणले चाहिँ आजको स्थिति आएको छ त्यो निर्णय कुनै न कुनै रूपमा सम्बन्धित छ, डाइरेक्ट सम्बन्धित छ। त्यसो भए उनीहरूले चाहिँ यति धेरै विवादहरू आइसकेपछि प्रस्तावहरू उठिसकेपछि फेरि उहाँहरूले बस्छु भनेर भन्ने त्यो के भन्दाखेरि वास्तवमा त्यो न्यायालयको लागि पनि राम्रो स्थिति हुने रह्यो। न्यायाधीश केसी र श्रेष्ठको इजलास नछोड्ने भन्ने अडानप्रति वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की र आनन्द मोहन भट्टराईले भने फरक मत राख्नु भएको छ। संवैधानिक इजलासमा न्यायाधीशको नामलाई लिएर विवाद आइसकेपछि छोड्नुपर्ने न्यायाधीश कार्की र भट्टराईको धारणा छ। प्रतिनिधि सभा पहिलोपटक विघटन हुँदा बनेको संवैधानिक इजलासमा न्यायाधीश हरेकृष्ण कार्कीलाई लिएर विवाद आएपछि कार्कीले इजलास छोड्नु भएको थियो। केसी र श्रेष्ठले इजलास नछोडेमा बाँकी रहेका 2 न्यायाधीश दीपक कुमार कार्की र आनन्द मोहन श्रेष्ठले इजलास छोड्ने तयारी थाल्नु भएको छ। यसले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई भने धर्म सङ्कटमा पारेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षी गठबन्धन र अधिवक्ताहरूले संवैधानिक इजलासमा तमासा देखाएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। विपक्षी गठबन्धनसँग आबद्ध वरिष्ठ अधिवक्ताहरूले इजलासका न्यायाधीश फेर्नुपर्ने माग गरेको भन्दै आपत्ति जनाउनु भएको हो। एमाले सम्बद्ध युवा सङ्घको केन्द्रीय सचिवालय बैठकलाई सम्बोधन गर्दै ओलीले आफूले लेखेर दिएको फैसला पढेर सुनाउने न्यायाधीश मात्र मान्ने भनेर वितण्डा मच्चाएको आरोप लगाउनु भएको हो। केही कालो कोट लगाएका व्यक्तिहरू, अराजक व्यक्तिहरू अदालतको मान सम्मान गरेमा, न्यायमूर्तिहरूको मान सम्मान गरेमा त्यसको पनि किंचित ख्याल नराखेर कस्तो न्यायिक सिस्टम हामी
वकिलहरूले न्यायाधीश तय गर्ने। अब वकिलहरूले न्यायाधीश तय गर्ने हो भने वकिलहरूले लेखेर ल्याएको उनीहरूले पढेर सुनाऊ भनेको निर्णय सुनाउने वकिल चाहियो, न्यायाधीश चाहियो। प्रधानमन्त्रीले पूर्व प्रधान न्यायाधीशहरूको वक्तव्यबाजीप्रति पनि आपत्ति जनाउनु भएको छ। तर देशलाई पूर्वहरूको विषाक्त विचारबाट मुलुकलाई जोगाउने ओलीको भनाइ छ। त्यसैगरी ओलीले भोटका लागि पपुलिस्ट र घटिया काम सरकारले नगर्ने बताउनु भएको छ। पार्टी वा व्यक्तिले चुनाव हार्ने नहार्ने भन्दा पनि लोकतन्त्रलाई जिताउने कर्तव्य सरकारको रहेको ओलीको जिकिर छ। यस देशलाई लोकतन्त्रबाट विमुख गर्न, लोकतन्त्रको मार्गबाट विचलित गर्न अथवा भड्काउन, हामीले प्राप्त गरेका बलिदानपूर्ण सङ्घर्षहरूबाट प्राप्त गरेका उपलब्धिहरूलाई निष्प्रभावी बनाउन, तिनीहरूलाई खेर फाल्न कसरी सक्दछ। त्यस्तै आफूले प्रक्रिया पुर्याएरै प्रतिनिधि सभा विघटन गरेकाले विपक्षीहरू अदालतमा गएर केही नहुने भन्दै प्रधानमन्त्री ओलीले निर्वाचन मार्फत जनतामा जान्छु भन्नु प्रतिगमन नहुने जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले सरकारमाथि भइरहेको आक्रमण रोक्न युवा सङ्घलाई निर्देशन पनि दिनुभएको छ। सरकारले मिडिया हाउस स्थापना नगरेको भन्दै ओलीले मिसन र घातक पत्रकारिता विरुद्ध उत्रिन निर्देशन दिनुभएको हो। जनता समाजवादी पार्टीको महन्त राजेन्द्र पक्षे सरकारमा सहभागी हुने अन्तिम तयारीमा जुटेको छ। सरकारमा सहभागी हुने विषयमा आजै अध्यक्ष महन्त ठाकुर र राजेन्द्र महतोले प्रधानमन्त्री केपी ओलीसँग छलफल गर्नुभएको थियो। छलफलमा जसपालाई 8वटा मन्त्रालय र 2 राज्यमन्त्री दिन प्रधानमन्त्री ओली सहमत हुनुभएको बताइएको छ। ओली सहमत भएपछि अब जसपाको उक्त पक्ष सरकारमा जाने निश्चित भएको छ। अहिले मन्त्रालय बाँडफाँडबारे जसपा अन्तिम कसरमा जुटेको छ। यद्यपि कसको नेतृत्वमा सरकारमा जाने र कुन मन्त्रालय पाउने भन्ने बारे टुङ्गोमा पुगेको छैन। राजेन्द्र महतो, शरद सिंह भण्डारी, राजकिशोर यादव, विमल श्रीवास्तव, अनिल झा, इकबाल मिया, रामबाबु यादव, उमाशंकर अर्गरिया, चन्दा चौधरी लगायतका नेता मन्त्रीका लागि चर्चामा रहेका छन्। नागरिकता अध्यादेश मधेस आन्दोलनमा लागेका मुद्दा फिर्ता र संविधान संशोधन कार्यदल गठन भएपछि महन्त ठाकुर पक्षले मधेसका माग एमाले पूरा गरेको भन्दै सत्तामा सहकार्य गर्न लागेको हो। तर जसपाकै उपेन्द्र बाबुराम पक्ष भने सरकारमा नजाने पक्षमा छ, जसले गर्दा पार्टी नै विभाजन हुने निश्चित जस्तै भइसकेको छ। ओली र ओली इतरको 5 दलको गठबन्धनमा विभाजित जसपाका नेताहरू अब पार्टी एक नरहने दावी गरिरहेका छन्। दुवै समूहले एकअर्कालाई पार्टीबाट निष्कासनको तयारी स्वरूप शनिबार स्पष्टीकरण सोधेका थिए। विघटित प्रतिनिधि सभाका 32 सांसद मध्ये ठाकुरको पक्षमा 20 जना उभिएका छन्। जनता समाजवादी पार्टीको महन्त राजेन्द्र पक्ष सरकारमा सहभागी हुने विषयमा थप कुराकानी गर्नको लागि यति बेला हामीसँग जसपाकी नेत्री चन्दा चौधरी प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। चन्दाजी, यहाँलाई प्राइम समाचारमा स्वागत छ। धन्यवाद। हजुर, अब तपाईको नाम पनि मैले भर्खरै मात्रै प्रस्तुत समाचारमा लिइसकेको छु। तपाईँ मन्त्री हुने दौडमा हुनुहुन्छ। तपाईको नाम जसपाले तोकेको छ भनिएको छ। के छ तपाईको तयारी मन्त्री हुँदै गर्दा? होइन, अहिले त्यस्तो पार्टीबाट भइसकेको छैन केही। अब पार्टीमा पहिला मन्त्रालय आएपछि अनि अध्यक्षहरू त्यसलाई चाहिँ निर्णय लिनुहुन्छ, त्यसपछि मात्रै हामी केही भन्न मिल्छ। अब अहिले खोलाइ दिने नदिने त्यो अहिले क्लियर भइसकेको छैन। नाम आइरहेको छ सबै नेताहरूको। अब नेता हो भने नाम त आउँछ, त्यो चाहिँ आइरहेको हो। तर अब निर्णय चाहिँ दिन चाहिँ बाँकी छ। हजुर, अब यो तपाईँले भोलिको दिनमा के हुन्छ त्यो पछिको निर्णय भन्नुभयो, नाम आउँदै गर्दाखेरि पनि यहाँ मलाई तपाईँलाई सोध्न मन लागेको कुरा, पार्टी आफ्नो फुटको स्थितिमा पुगिसकेको छ, आफ्नो पार्टीलाई एकजुट बनाऊ भन्दै गर्दा पनि तपाईँहरू सरकारको लागि यत्रो समयसम्म सरकारमा प्रवेश गर्नको लागि पो तपाईँहरूले बार्गेनिङ गरेको अवस्था रहेछ भनेर आम जनताले बुझ्दा सही हुन्छ कि गलत हुन्छ चन्दाजी? हामी चाहिँ पार्टी नै बचाउनेतिर लागेको हौँ। सरकार हाम्रो मन्त्री हो, पहिला पार्टी नै हाम्रो एकीकरण भएर पार्टी चाहिँ हाम्रो चाहिँ अब जुन बहुमत छ त्यो अनुसार हामी गएर भनौँ अब
जुन हाम्रो दुई धारैले देखिरहेछ त्यो कसरी हामी मिलाउन सकिने त्यसमा नै लागिरहेको हो, नलागेको होइन। आन्तरिक चाहिँ त्यसमा पनि वर्क भइरहेको छ र सरकारमा जाने नजाने अहिले एकदमै फिक्स भइसकेको छैन। त्यो चाहिँ म यहाँबाट भन्न चाहन्छु र पार्टीको जुन यहाँले भन्नुभयो त्यो सही कुरा हो। त्यो आन्तरिक जुन विवाद भइरहेको छ सबै पार्टीमा हुन्छ, टाइम टाइममा कहिले काहीँ भइहाल्छ एक ठाउँमा बस्दा, तर त्यो चिजलाई हामी चाहिँ मिलाउँदैछौँ पहिला। हजुर, तर अब हावा नचले पात हल्लिँदैन भन्ने कुरा त छँदैछ। यति लामो समयदेखि यहाँहरूको विवाद थियो, अहिले आएर मन्त्री पद पाइसकेपछि फेरि प्रधानमन्त्रीलाई तपाईँहरूले समर्थन गरेको जस्तो परिस्थिति देखियो। यसअघि पनि यहाँहरूले समर्थन गर्न सक्नुहुन्थ्यो, प्रधानमन्त्रीलाई विश्वासको मत दिन सक्नुहुन्थ्यो, त्यति बेला यहाँहरू तटस्थ बस्नुभयो। अहिले के कुराले प्रभाव परेर यस्ता किसिमका हल्ला आए त? होइन, तटस्थ त बस्यो होइन, हामी त सुखदेखि नै तटस्थ बसेको, चुनाव हुँदा पनि पछि पनि होइन तटस्थ बस्यो। त्यस्तो प्रभाव पारेर होइन, हामी चाहिँ समर्थन है सरकारमा जाने हाम्रो मुद्दाहरू जुन छ, जुन विषयहरू छ त्यो सबैलाई पुरा हो अनि बल्ल जाने नजाने होइन। जस्तो कि हाम्रो अध्यक्ष पनि कतिचोटि बोल्नु भएको तपाईँहरू सुन्नुभयो होला, जुन हाम्रो माग मुद्दा छ त्यो सब पुरा भए पनि सरकारमा जाने नजाने होइन। राजनीति गरिन्छ, मान्छे मन्त्री बन्न, सांसद बन्न, एमएलए बन्न नै हो। तर जुन मधेसको मुद्दा छ, जुन हाम्रो अध्यक्षले हामीले मधेसी जनताले उठाइरहेको र मधेसीले पाएको पीडा, राजनीतिक मुद्दाहरू छ त्यो सब पहिला खारिज होस्। त्यति सब भएपछि संविधान संशोधनको कुरा छ, त्यसमा चाहिँ कुराहरू अगाडि बढ्यो, कतिपय कुरा भएको छ, नागरिकताको विषय छ त्यो सब भयो। अनि अझै पनि एउटा विषय जुन कुरा हाम्रो बाँकी छ त्यो पनि भने हाम्रो चाहिँ प्रेरणा हो। हामी विश्वास हो कि अहिलेको जुन सरकार छन् उहाँले चाहिँ हामीलाई चाहिँ सरकारले पुरा गर्नेछन् भन्ने चाहिँ हामी विश्वास लिएका छौँ। हजुर, अब यो सरकारमाथिको विश्वास भन्नुभयो, यो सरकार असंवैधानिक छ भनेर अहिले प्रश्न उठिरहेको छ। एक हिसाबले सरकारले नै चुनाव गर्ने भनेर घोषणा गरेको परिस्थिति छ होइन। सरकारको अस्तित्व नै एक हिसाबले अहिले सर्वोच्चमा पनि मुद्दा चलिरहेको अवस्थामा भोलि के होला भन्ने प्रश्न चाहिँ रहँदै गर्दा यहाँको सहभागिता जुन यहाँले जनाउनु भएको छ त्यो कतिको औचित्य राख्ला यसले? होइन, अब सरकारका चाहिँ जस्तो कि निकायहरू धेरै चिज छ जुन अब कतिपय चिज अदालतबाट पनि भयो होइन, जस्तो जुठा मुद्दाको विषयहरू थियो। अहिले तपाईँको अब हाम्रो यो जेलमा भएको साथीहरू या रेशम चौधरीजीको मुद्दा छ, त्यो सब चिज अदालतबाट हुने हो। हामी अदालतले गरेको निर्णयलाई हामी सम्मान गर्छौँ, किनभने त्यो मान्छौँ। अहिले रेशम चौधरीजीको मुद्दा जुन विषाइरहेको छ हामी अदालतमा गरिरहेछौँ, लाल आयोगको प्रतिवेदन छ त्यो। अब सरकार असंवैधानिक छ के छ त्यो त अहिले आउँछ नै होइन, तर आइरहेको छ जुन यहाँले भन्नुभयो। अब सरकारमा चलिरहेको हो होइन, अब संविधानको मार्फत नै राष्ट्रपतिजीले यसरी दुईतिरबाटै आयो, 302 जना कसरी भयो होइन, दुवैतिर अब दलकोबाट हुन्छ, अब व्यक्तिबाट पनि आयो। त्यो विषयलाई चाहिँ अहिले त अब क्लियर गर्ने अदालतले हो, त्यो चाहिँ अदालतमा परिरहेको छ। अदालतको जो निर्णय हुन्छ त्यो हामीलाई मान्य हुन्छ, सबैले त्यो चाहिँ मान्नुपर्छ। सबै पार्टीले या सरकारले हो या जुनसुकै पार्टीले जुन अदालतको भनौँ न सर्वोच्चको जुन न्याय आउँछ त्यो न्यायलाई चाहिँ हामीले जुन फाइनली आउँछ त्यो चाहिँ हामी मान्नुपर्छ। हजुर, यस्तो बिचमा यहाँहरूको एउटा निर्णय आएको छ सरकारमा सहभागी हुने भनेर। हुन त यहाँले भन्नुभयो अझै यसको निर्णय हुन बाँकी छ भनेर। यहाँलाई सोध्नु मन लाग्यो, यहाँहरूको लागि पार्टी ठुलो कि मन्त्री पद ठुलो त? हाम्रो लागि पार्टी ठुलो। पार्टी भए त एमपी एमएलए मन्त्री प्रधानमन्त्री सबै बन्न सकिन्छ, पार्टी नभए केही पनि बन्न सकिँदैन। हाम्रो लागि त पार्टी ठुलो हो, पार्टीलाई पहिला ध्यान दिनुपर्छ, त्यसपछि मन्त्री मान्य त छँदैछ। हजुर, हस्, यहाँलाई धन्यवाद। हस्। यतिखेर हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो जसपा नेत्री चन्दा चौधरी। विशेष गरी जनता समाजवादी पार्टी सरकारमा सहभागी हुने अन्तिम तयारीमा रहेको भनेर कुरा आउँदै गर्दा के छ जसपाको तयारी र यो निर्णय सँगसँगै पार्टी जुन रूपमा फुटको सङ्घारमा पुगेको छ भनेको छ यसले थप पार्टीलाई थप असहमतितर्फ लैजाने, पार्टी फुट्ने सम्भावना रहँदै यो किसिमको समाचार आउनु, यो किसिमको निर्णय हुनु कतिको उचित छ, यसै विषयमा हामीले उहाँसँग कुराकानी गरेका थियौँ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशको रिक्त एक सिटका लागि भएको उपनिर्वाचनमा कांग्रेसका उम्मेद्वार दीर्घनारायण पाण्डे विजयी हुनुभएको छ। नेकपा एमालेका उम्मेद्वार चन्द्रबहादुर खड्का पराजित गर्दै पाण्डे विजयी हुनुभएको हो। पाण्डेले प्रदेशसभातर्फ 42 र स्थानीय तहतर्फ 118 जनाको मत पाउनु भएको छ। खड्काले प्रदेशसभातर्फ 40 र स्थानीय तहतर्फ 94 जनाको मत पाउनुभयो। प्रदेशतर्फ 1 मत र स्थानीय तहतर्फ 2 मत बदर भएको छ। विजयी भएपछि पाण्डेले आफूलाई सहयोग गर्ने सबैलाई धन्यवाद दिनुभयो। उहाँले
उहाँले अहिले राष्ट्रिय एकताको जित भएको भन्दै संघीयता, राष्ट्रियता लगायतको विषयलाई प्राथमिकताका साथ उठाउने धारणा राख्नुभयो। राष्ट्रिय सभामा अहिलेको अवस्थामा यो जुन जित भएको हो, यो जितबाट नै राष्ट्रिय एकताको जित हो र अहिले जुन हाम्रो संघीयता, गणतन्त्र लगायतका मुद्दाहरू जुन ओझेलमा परेका छन्, ती विषयवस्तुहरूलाई सबैको प्रयासबाट हामी बुलन्द रूपमा सदनमा उठाउँछौँ। अब वास्तवमा मैले सुरुमै तपाईँले भनिदिएँ यो राष्ट्रिय एकताको जित हो। पाण्डे हालै मात्र प्रदेश सभा सदस्यबाट राजीनामा दिएर नेपाली कांग्रेसमा प्रवेश गर्नुभएको थियो। उहाँ माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाको साझा उम्मेद्वार बन्नुभएको थियो। यता खड्कालाई जसपाको महन्त ठाकुर पक्षको साथ थियो। निर्वाचनमा प्रदेशतर्फ 83 र स्थानीय तहतर्फ 214 गरी 297 मत खसेको थियो। यसअघि जेठ 6 मा बागमती प्रदेशमा भएको राष्ट्रिय सभा सदस्य पदको उपनिर्वाचनमा पनि एमालेका उम्मेद्वार पराजित भएका थिए। एमालेका उम्मेद्वार रामबहादुर थापा बादललाई कांग्रेस माओवादी सहितको गठबन्धनको तर्फबाट स्वतन्त्र उम्मेदवारी दिएका खेमलाल देवकोटाले पराजित गर्नुभएको थियो। नेकपा एमालेको खनाल नेपाल समूह अब मूल पार्टीमै बस्छ कि अर्को पार्टी गठन गरेर अगाडि बढ्छ भन्ने कुनै ठेगान छैन। वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव नेपाल सहितका नेताहरूलाई अध्यक्ष केपी ओलीले साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेपछि पार्टी विभाजन हुने निश्चित जस्तै भएको छ। एक रिपोर्ट। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीले पूर्व प्रधानमन्त्री समेत रहेका वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव नेपाल सहितका नेताहरूलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासित गरेका छन्। एमालेबाट विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने खनाल नेपाल समूहका केही नेताहरूलाई पनि स्पष्टीकरण सोधिएको छ। पार्टीले सोधेको स्पष्टीकरणको जवाफ नदिएका ती नेताहरू पनि चाँडै एमालेबाट निष्कासन गरिने धेरैको आकलन छ। यति हुँदा पनि एमालेको खनाल नेपाल समूह नयाँ पार्टी निर्माणमा अग्रसर भएको देखिँदैन। खनाल नेपाल समूह निकट एमाले नेता भीम आचार्य पार्टीलाई एकताबद्ध बनाउन अझै पनि आफूहरू लागि परेको बताउनुहुन्छ। अब एमालेको एकता कायम रहने कि नरहने भन्ने कुरा पार्टी अध्यक्ष ओलीमा निर्भर रहने भएकाले अध्यक्ष ओलीले पार्टी एकताको पहल कदमी नलिए आफूहरू अर्को पार्टी गठन गर्न बाध्य हुने उहाँको भनाइ छ। नेकपा एमाले जुट्ने र फुट्नेको दोसाँधमा छ र यो चाहिँ अब यसलाई जुटाउने जिम्मेवारी प्रमुख नेताहरूको हो। खास गरी अझ त्यसमा पनि प्रमुख जिम्मेवारी पार्टी अध्यक्ष केपी ओलीको हो, कमरेड केपी ओलीको हो। अब उहाँले कस्तो भूमिका खेल्नुहुन्छ त्यसै अनुसार यो हुन्छ। यदि यो घरमा हामीलाई कुनै ढोका जाल केही साथीहरूले खोलेनन् भने र सबै हिँड्ने बाटाहरू बन्द भयो भने अर्को घर फेरि हुन्छ। त्यस कारणले गर्दा न घरको न घाटको भन्ने कुरै हुँदैन। घाट त हामी जाँदै जाँदैन, घरकै हुन्छ। कुन घरको हुन्छ अब हेर्दै जानुपर्छ। खनाल नेपाल समूहले पार्टी एकता जोगाउन कटिबद्ध रहेको बताए पनि उनीहरूका गतिविधिबाट त्यस्तो आभास हुँदैन। आफ्नै पार्टीका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओली विरुद्ध विपक्षी गठबन्धनका उम्मेद्वार शेरबहादुर देउवालाई सघाउनेदेखि सरकारले गरेको प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा उजुरी दिने र पार्टीका आधिकारिक उम्मेद्वारलाई हराउन बागी उम्मेद्वार खडा गर्ने कार्य खनाल नेपाल समूहले गरिरहेको छ। एमालेबाट अलग भएपछिको खनाल नेपाल समूहको भविष्यलाई लिएर पनि थरीथरीका आकलन भइरहेका छन्। विश्लेषक रमेश घिमिरे खनाल नेपाल समूहको देशव्यापी संगठन रहेकाले पार्टी विभाजन भयो भने ओली पक्षलाई सहज नहुने बताउनुहुन्छ। सर्वोच्च अदालतमा जुन अहिले राष्ट्रपति प्रधानमन्त्रीले गरेको काम कारबाहीको विरुद्ध जुन बहस चलिरहेको छ, खनाल नेपाल पक्षहरूले त्यो फैसलालाई कुरिरहनु भएको छ। त्यो फैसला आउने साथ उहाँ चाहिँ नि एउटा टुङ्गोमा पुग्नुहुन्छ। टुङ्गोमा पुग्नुहुन्छ भन्नुको मतलब मेरो दृष्टिकोणमा अब माधव नेपाल पक्ष ओलीसँगै रहने परिस्थिति अब रहेन। उहाँहरूको भविष्यमा त्यसै कालो बादल लाग्छ जस्तो मलाई लाग्दैन। माधव नेपालको पक्षको पनि देशव्यापी रूपमा ओली भन्दा कम कार्यकर्ता छैनन्। एमाले भित्र विकसित पछिल्ला घटनाक्रमले पार्टीको ओली समूह र खनाल नेपाल समूह एकै छातामुनि रहन नसक्ने सम्भावना बढ्दै गइरहेको छ। तर पार्टीको विभाजन कहिले र कसरी हुन्छ एकिनसाथ भन्न सकिने स्थिति भने छैन। प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश जोशी, काठमाडौँ।
नेकपा एमालेको स्थायी कमिटी बैठक फेरि सरेको छ। आज बिहान 10 बजे बस्ने गरी बोलाइएको बैठक भोलि बिहान 11 बजेसम्मका लागि स्थगित गरिएको हो। एमालेका 12 नेतालाई सोधिएको स्पष्टीकरणका बारेमा अब के गर्ने भन्ने बारेमा बैठक बोलाइएकोमा अझै एक दिन अध्यक्ष केपी शर्मा ओलीले फर्किने भएपछि बैठक भोलिका लागि सारिएको जनाइएको छ। एमालेका नेताहरू सुरेन्द्र पाण्डे, विरोध खतिवडा, जीवनराम श्रेष्ठ, घनश्याम भूषाल, सोमप्रसाद पाण्डे, कृष्णलाल महर्जन, झपट रावल, भवानी प्रसाद खापुङ, यज्ञ सुनुवार, मेटमणि चौधरी, दीपक प्रकाश भट्ट, नारायण खतिवडालाई 24 घण्टे स्पष्टीकरण सोधिएको थियो। उनीहरूले अझै स्पष्टीकरण बुझाएका छैनन्। अब पार्टीले के कारबाही गर्छ भन्ने बारेमा स्थायी कमिटी बैठकमा छलफल हुनेछ। उनीहरूलाई कारबाही गर्ने वा नगर्ने जिम्मा अध्यक्ष ओलीलाई दिएको छ। यसअघि पार्टीको अनुशासन विपरीत गतिविधिमा संलग्न भएको भन्दै एमालेले नेताहरू माधव नेपाल, झलनाथ खनाल, भीम रावल, रामकुमारी झाँक्री, मुकुन्द नेउपाने, सरला यादव, कल्याणी खड्का, पुष्पा कर्ण, निरु जैरू, कलिना खातुन र लक्ष्मी कुमारी चौधरीलाई साधारण सदस्य समेत नरहने गरेर निष्कासन गरिसकेको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आइतबार देशभर 4762 जनालाई संक्रमण पुष्टि भएको छ। 15055 जनाको पीसीआर गर्दा 4178 र 2425 जनाको एन्टिजेन परीक्षणका क्रममा 585 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये काठमाडौँ उपत्यकाका 1263 जनामा कोरोना पुष्टि भएको छ। काठमाडौँमा 890, भक्तपुरमा 121 र ललितपुरमा 252 गरी 1263 जनामा कोरोना पुष्टि भएको हो। यो सहित संक्रमितको कुल संख्या 5,61,302 पुगेको छ। सोही अवधिमा देशभर 114 कोरोना संक्रमितको मृत्यु भएको छ। अहिलेसम्म कोरोनाको कारण 7,386 जनाको मृत्यु भएको छ। त्यसैगरी आज 6,491 जना कोरोना मुक्त भएका छन्। हालसम्म 4,47,446 संक्रमण मुक्त भएका छन्। सोमबार संक्रमण पश्चात निको हुने दर 79.7% पुगेको छ। हाल 1,06,470 जना सक्रिय संक्रमित रहेका छन्। अहिले दोस्रो डोज कोभिसिल्ड खोपका निम्ति पहिलो डोज खोप लगाएकाहरू दोस्रो चरणको खोपको प्रतीक्षामा छन्। तर खोप अभावका कारण सरकारले दोस्रो चरणको खोप अभियान सुरु गर्न सकेको छैन, जसले गर्दा सर्वसाधारणहरूले चिन्ता व्यक्त गर्न थालेका छन्। एक रिपोर्ट। सरकारले खोप अभियान सुरु गर्दा जति उत्साह थियो त्यो अहिले छैन। धेरैले पहिलो डोज खोप नै लगाउन पाएका छैनन्। पहिलो लगाएकाहरूले दोस्रो डोज पाएका छैनन्। सरकारले आवश्यकता अनुसार खोपको व्यवस्था गर्न नसक्दा खोपको प्रतीक्षा अवधि बढिरहेको छ। मैले पनि खोप गर्नुपर्ने अब दोस्रो खोप के कहिले लाउनु भएको थियो भन्दा अगाडि हजुर कहिले लाउनु भएको थियो भन्दा 24 गते लाएर छ चैतको। यो त सरकारको चाहिँ गैर जिम्मेवारी काम हो। सरकारले चाहिँ जनताको चाहिँ प्राण बचाउनको लागि सबै कुरा छोडेर यसलाई पहल गर्नुपर्ने। यो सरकारको नाजायजीपन सरकारको जिम्मेवार नभएको कारणले यस्तो भयो। पहिलो पटक कोभिसिल्ड खोप लगाएका तर भारतको सेरमले नै तत्कालै उक्त खोप दिन नसक्ने जानकारी दिँदै उक्त खोपको विकल्प रोज्न पत्र पठाएको छ, जसको कारण तत्कालै खोप नआउने स्पष्ट छ। सरकारले कोभ्याक्सलाई कोरोना विरुद्धको खोप कोभिसिल्डको विकल्पमा 2 खोपको सिफारिस गरेको परिवार कल्याण महाशाखा प्रमुख तारा पोखरेलले बताउनुभयो। भारतको सेरम इन्स्टिच्युट अफ इन्डियाले तत्काल खोप दिन नसक्ने भएपछि कोभ्याक्सले नेपालसँग कोभिसिल्डको विकल्प माग गरेको थियो। नेपालले कोभिसिल्ड खोपको विकल्पमा कोभ्याक्सलाई एस्ट्राजेनेका र जोन्सन एन्ड जोन्सनको विकल्प दिएको सरकारी अधिकारी बताउँछन्। 3वटा भ्याक्सिनहरू मध्ये 2वटा भ्याक्सिनहरू नेपालको लागि चाहिँ उपयुक्त हुन्छ। एउटा एस्ट्राजेनेकाको भ्याक्सिन कोभिसिल्ड अथवा अन्य कुनै पनि देशमा उत्पादन भएको एस्ट्राजेनेकाको भ्याक्सिन उपयुक्त हुन्छ र अब हाम्रो बाध्यता पनि छ, किनभने 14.5 लाख जति नागरिकहरूलाई हामीले दोस्रो डोज लगाउनु पर्ने हुन्छ। त्यो भ्याक्सिन अरू भ्याक्सिनले रिप्लेस गर्न मिल्दैन, तर एस्ट्राजेनेकाको कुनै पनि कम्पनीको खोप चाहिँ इन्टरचेन्जेबल हुने भएकोले त्यो हामीलाई 14.5 लाख जति चाहिँ भ्याक्सिन लगभग हामीलाई त्यो चाहिने नै हुन्छ। पहिलो खोप लगाएकालाई दोस्रो खोप उपलब्ध गराउन नसकेको सरकार सत्ता राजनीतिको खेलमा मात्रै जमेको छ।
पहिलो डोज र दोस्रो डोजको दूरी बढ्दै जाँदा खोपको प्रभावकारिता के हुन्छ भन्ने पनि अन्योलपूर्ण स्थिति नै छ। हुन त चीनले नेपाललाई 10 लाख डोज खोप अनुदानमा दिने भएपछि केही प्रतिशत नागरिकले खोप पाउँछन् भन्ने आशा छ, जुन अनुदान स्वरूप चीन सरकारले नेपाल सरकारलाई दिएको अनुदान हो। चीनले यसअघि पनि 8 लाख डोज खोप दिएको थियो। खोपको प्रतिक्रियामा केही दिन यता राष्ट्रपतिको सक्रियता बढेको छ। विभिन्न देशका सरकार प्रमुख तथा समकक्षीहरूलाई फोन वा पत्र पठाएर खोप उपलब्ध गराउन आग्रह गरिरहनु भएको छ। तर विश्वभर नै खोप अभाव भएकोले नेपालमा सहजै उपलब्ध हुने सम्भावना देखिँदैन। कोरोना संक्रमितले अस्पतालमा बेड नपाउने समस्या कम हुँदै गएको छ। पछिल्ला दिनमा निको हुने दर बढेसँगै उपचारमा सहज हुन थालेको हो, जसले गर्दा संक्रमित र उनीहरूका आफन्तका साथै अस्पताल र चिकित्सकहरूले पनि राहतको सास फेर्न थालेका छन्। एक रिपोर्ट। कोरोना संक्रमणको दोस्रो लहर सुरु भएसँगै देशैभरका अस्पतालका बेडहरू भरिभराउ भएका थिए। संक्रमितहरूको संख्या धेरै हुँदा अस्पतालको क्षमताले धान्न सकेको थिएन, जसले गर्दा संक्रमितहरू बाहिरै बसेर उपचार गराउन बाध्य थिए। अधिकांश संक्रमित अस्पताल परिसरमा सिडीमा बेन्च र कुर्सीमा बसेर सेवा लिन बाध्य थिए। तर अहिले भने त्यो अवस्था छैन। बिस्तारै बिरामीले जनरल बेड पाउन थालेका छन्। केही दिन अघिसम्म बेड नपाएर भौतारिरहेका बिरामीका आफन्त अहिले सहजै बेड पाएको बताउँछन्। हाम्रो 5 दिन भयो यहाँको कोरोना पोजिटिभ नै देखायो। उता त्यसको किडनी सम्बन्धी समस्या हो र उतातिर नेसनल किडनी सेन्टरमा डायलिसिस हुन्छ। अहिले आएर चाहिँ त्यो पोजिटिभ देखेर उता नगर्ने भयो क्या डायलिसिस, त्यसको लागि यता एडमिट भएको। अहिले बेड चाहिँ पाइरहेको छ। बेडहरू पाएको छ होइन। अस्ति शनिबार ल्याएको ठिकै छ। पहिले ल्याउँदा इमर्जेन्सीमा राखेको थियो, अहिले चाहिँ हिजोबाट वार्डमा। परीक्षणको दायरा घटेसँगै पछिल्ला दिनमा संक्रमण दर पनि ओह्रालो लागिरहेको छ। विभिन्न निजी तथा सरकारी अस्पतालले बेडको क्षमतामा पनि वृद्धि भएको छ। अहिले होम आइसोलेसनमा बस्नेहरूको संख्या पनि बढेको छ, जसले गर्दा अवस्था सहज हुँदै गएको अस्पताल तथा चिकित्सकहरू बताउँछन्। अहिले चाहिँ आफूलाई असमञ्जसता परिस्थिति शरीरमा उत्पन्न हुने बित्तिकै हैन असामान्य परिस्थिति उत्पन्न भयो र साथै ज्वरो आयो, खोकी लाग्यो भने छिटोभन्दा छिटो नजिकको स्वास्थ्य केन्द्र या चिकित्सक कहाँ पुगिहाल्नुपर्छ। यो टाइफाइड हो या चाहिँ यो भाइरल ज्वरो हो भनेर बस्ने स्थिति छैन। छिटोभन्दा छिटो चिकित्सक कहाँ जाने र जानुभयो भने अस्पतालमा शय्या पाउनुहुन्छ पक्कै पनि अहिलेको परिस्थितिमा। त्यसैले गर्दा यदि ढिलाइ गर्नुभयो, चुक्नुभयो भने संक्रमण गम्भीरतातर्फ जान्छ। राजधानीका ठूला अस्पतालहरू शुक्ररा ट्रपिकल तथा सर्वारोग अस्पताल टेकु, वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगायतका अस्पतालमा बिरामीको घुइँचो हुने गर्थ्यो। अहिले पछिल्लो समय गम्भीर खालका कोरोना संक्रमितको संख्या घट्दै जान थालेपछि अस्पतालहरूमा कोभिड बेडहरू खाली हुँदै गएको शुक्ररा ट्रपिकल तथा सर्वारोग अस्पताल टेकुका निर्देशक डाक्टर सागर राज भण्डारी बताउनुहुन्छ। हामीले अहिले तपाईँले देखिराख्नुभयो हाम्रो चाहिँ आँगनमा बिरामी राखेका छैनौँ। जुन हामी सेटमा चाहिँ 10वटा बेड थियो, त्यो अहिले 5वटा बेड खाली छ, 5जना बिरामी छ। बिरामीहरू चाहिँ घटेको देखिए तापनि अझै पनि हामी सङ्क्रमणको उच्च जोखिममा अझै पनि छौँ। अझै 1-2 हप्ता चाहिँ यो सङ्ख्या यही लेभलमा गइराखेको हुन्छ। र मैले भन्नुपर्दाखेरि यो अहिलेको चाहिँ जुन यो नयाँ भेरिएन्टको चाहिँ कोभिड सङ्क्रमण गम्भीर प्रकारको छ। लामो समयसम्म आइसियु र भेन्टिलेटरमा उपचार गराउने संक्रमितको संख्या 2000 भन्दा धेरै थियो। अहिले त्यो संख्या घटेर 1900 को हाराहारीमा झरेको छ। सक्रिय संक्रमितको संख्या पनि घटेर 1,10,000 भन्दा कम भएको छ। बागमती प्रदेश सरकारले मदन भण्डारी फाउन्डेसनलाई दिएको 50 लाख रुपैयाँ फिर्ता लिने निर्णय गरेको छ। सोमबार बसेको बागमती प्रदेश सभाको बैठकमा सम्बोधन गर्दै मुख्यमन्त्री डोरमणि पौडेलले फाउन्डेसनलाई दिएको रकम फिर्ता लिने निर्णय भएको जानकारी दिनुभयो। यसअघि प्रदेश सरकारले कार्यविधि बिना नै मदन भण्डारी फाउन्डेसनलाई 50 लाख रुपैयाँ दिएको भन्दै प्रतिपक्षी दलले विरोध गरेको थियो। मुख्यमन्त्री पौडेलले विभिन्न दलका अग्रज नेताको नाममा स्थापित संस्थाहरूलाई बिना भेदभाव प्रदेश सरकारले सहयोग गरे पनि मदन भण्डारी फाउन्डेसनको नाममा मात्रै विरोध हुनुको कारणबारे भोलिका दिनमा समीक्षा हुने जिकिर गर्नुभयो। उहाँले आगामी वर्षका लागि बीपी स्मृति प्रतिष्ठान, जीपी प्रतिष्ठानका लागि सहयोगका लागि माग आएकोले अब के हुने भन्ने प्रश्न उठेको बताउनुभयो। त्यस्तै मुख्यमन्त्री पौडेलले सरकारको सम्पूर्ण ध्यान कोरोना रोकथाम र नियन्त्रणमा केन्द्रित भएको जानकारी दिनुभयो। आगामी वर्षको बागमती सरकारको नीति तथा कार्यक्रम र बजेट पनि कोरोना केन्द्रित हुने उहाँले बताउनुभयो।
सरकारले देश र जनताको हितमा जीवनभर त्याग र तपस्या र निष्ठापूर्वक लाग्नुभएका सबै पार्टीका प्रजातान्त्रिक आन्दोलनका अग्रज एवं आदरणीय व्यक्तिको नाममा गठित प्रतिष्ठानहरूलाई विगतदेखि नै बिना भेदभाव एवं पूर्वाग्रह नराखी केही रकम उपलब्ध गराउँदै आएको छ। यसै वर्ष पनि पुष्पबहादुर बोगटी स्मृति पार्क, तुलसीलाल स्मृति प्रतिष्ठान, सुवर्ण शमशेर प्रतिष्ठान, शहीद प्रतिष्ठान नेपाल, भरतपुर, लोक कल्याण सेवा प्रतिष्ठान जस्ता प्रतिष्ठानहरूलाई सहयोग उपलब्ध गराइसकेको छ। बैठकमा माओवादी केन्द्र बागमती प्रदेश संसदीय दलका नेता शालिग्राम जमकट्चेलले अहिले नेपालमा दलहरूलाई कमजोर बनाउन खोजिएको आरोप लगाउनुभयो। एमाले अध्यक्ष केपी ओलीले नै नेकपा विभाजन गराएर अहिले एमाले र अन्य दललाई पनि विभाजन गराउन लागि परेको उहाँको भनाइ छ। उहाँले राजतन्त्रको अभ्यास केपी ओलीले गरिरहेको जिकिर गर्नुभयो। हामीले लोकतन्त्रलाई के गरी स्वीकार गरेको? वाद विवाद प्रतिवाद संवाद, वाद विवाद गर्दै संवादमा जाने होइन, संवादबाट निष्कर्षमा जाने होइन। अनि हामीलाई यही चाहिएको हो। दलभित्र फाटो पारिएको छ। एकीकृत दल अदालतको आदेशमा विभाजित गराइयो अनि आफ्नै दल विभाजित गराइयो। त्यस्तै बैठकमा प्रदेशसभा सदस्य अष्टलक्ष्मी साकेले सत्तामा बसेकाबाट संविधान र गणतन्त्र गुम्ने खतरा रहेको धारणा राख्नुभयो। हामी विकास र समृद्धिको बाटोमा जसरी अगाडि बढ्न खोजिरहेछौँ, छलफल गरिरहेछौँ, त्यसले एउटा सार्थकता पाउनेछ। होइन भने त्यो काम हुँदैन। त्यो जनताले चाहिँ त्यो अधिकारलाई प्राप्त गर्न सक्दैन। त्यसो भएको हुनाले मेरो एकदमै चिन्ता माननीय सभामुखज्यू, संघीय लोकतान्त्रिक गणतन्त्र र हाम्रो सार्वभौमिकता, हाम्रो अखण्डता, हाम्रो संविधान कतै हाम्रै कारणले, नेतृत्वकै कारणले र सत्तामा बस्नु भएकै नेतृत्वको कारणले गर्दाखेरि अप्ठ्यारोमा स्थितिमा नपुगोस्। त्यस्तै कांग्रेस बागमती प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर बानियाले संसद विघटन गरेर जनताको व्यवस्थालाई कमजोर गर्ने काम प्रधानमन्त्री ओलीले गरेको आरोप लगाउनुभयो। 50 जनाको लिएर जाँदाखेरि प्रधानमन्त्री नियुक्त नगर्ने अनि म अब छैन, बहुमत ल्याउन सकिन, मैले चाहिँ के छ भने अब म सम्भव छैन भने मान्छेले फेरि चाहिँ के छ भने मसँग बहुमत छ र चाहिँ मलाई प्रधानमन्त्री कायम गर भन्ने अनि संसद विघटन गर्ने र यो जनताको व्यवस्थालाई कमजोर गर्ने काम आज केपी शर्मा ओली प्रधानमन्त्रीबाट भएको कुरा दुनियाँलाई जगजाहेर छ। प्रदेशसभा सदस्यहरूले प्रदेशसभाको आगामी नीति तथा कार्यक्रम र बजेट कोरोना महामारी नियन्त्रणमा केन्द्रित गर्न पनि सुझाव दिएका थिए। सुदूरपश्चिम नेकपा एमालेको सुदूरपश्चिम प्रदेश कमिटीले पार्टीको निर्देशन विपरीत सरकारमा गएको भन्दै 6 जना मन्त्री र प्रदेशसभा संसदीय दलका सचेतकलाई कारबाही सिफारिस गरेको छ। 24 घण्टाभित्र स्पष्टीकरण पेश नगरेको भन्दै प्रदेश कमिटीले सुदूरपश्चिम प्रदेश सरकारका 3 जना मन्त्री र 3 राज्य मन्त्री तथा प्रदेशसभा संसदीय दलका सचेतक दुर्गा कुमारी कामीलाई कारबाही गर्न एमालेको केन्द्रीय कमिटीलाई सिफारिस गरेको हो। भौतिक पूर्वाधार विकास मन्त्री दीर्घबहादुर सोडारी, सामाजिक विकास मन्त्री लालबहादुर खड्का, आन्तरिक मामिला तथा कानुन मन्त्री पूर्णा जोशी, भौतिक पूर्वाधार विकास राज्य मन्त्री चुनकुमारी चौधरी, सामाजिक विकास राज्य मन्त्री मना कुमारी साउद र आर्थिक मामिला राज्य मन्त्री अर्चना गहत राजलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्न सिफारिस गरिएको हो। एमालेको प्रदेश कमिटीले यसअघि प्रदेश संसदीय दलका नेता समेत रहेका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश बहादुर शाह, पूर्व उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माया भट्ट र सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीलाई पनि साधारण सदस्य नरहने गरी निष्कासन गर्न सिफारिस गरिसकेको छ। शुक्रबार नियुक्त भएका मन्त्रीले पार्टीले सोधेको स्पष्टीकरणको जवाफ दिएका थिएनन् भने शाह, भट्ट र सुवेदीले स्पष्टीकरण पेश गरे पनि चित्त बुझ्दो नरहेको भन्दै कारबाहीका लागि सिफारिस गरिएको हो। एमालेले प्रदेश सभामा रहेका 10 जना सांसदमाथि कारबाही प्रक्रिया अघि बढाइसकेको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले माध्यमिक शिक्षा परीक्षा एसईई आन्तरिक मूल्याङ्कन विधि अनुसार गराउने प्रस्ताव मन्त्री परिषदमा लैजाने निर्णय गरेको छ। सोमबार बसेको मन्त्रालयको बैठकले एसईई परीक्षाको आन्तरिक मूल्याङ्कन विधि अनुसार गराउने प्रस्ताव मन्त्री परिषदमा पठाउने निर्णय गरेको हो। यसअघि राष्ट्रिय परीक्षा बोर्डले एसईई परीक्षा वैकल्पिक विधिबाट सञ्चालन गर्न आइतबार शिक्षा मन्त्रालयसँग अनुमति मागेको थियो। बोर्डको सिफारिसलाई मन्त्रालयले मन्त्री परिषदमा लाने निर्णय गरेको हो। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक वैकुण्ठ प्रसाद अर्यालको अध्यक्षतामा गठित कार्यदलले गत जेठ 14 गते बोर्डलाई एसईई र कक्षा 12 को परीक्षाको विकल्प सहितको प्रतिवेदन पेश गरेको थियो। गत वर्ष विद्यालयको प्रधानाध्यापक, कक्षा शिक्षक र अनुभवी शिक्षक गरी 3 सदस्यीय मूल्याङ्कन समिति गठन गरी पहिलो त्रैमासिक अवधिको मूल्याङ्कन 10%, दोस्रो त्रैमासिक अवधिको मूल्याङ्कन 30% र शैक्षिक सत्रको अन्त्यसम्ममा निर्धारित सबै विषयवस्तु मूल्याङ्कन भएको थियो। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सरकारले यो आर्थिक वर्षको लागि अध्यादेशबाटै बजेट प्रस्तुत गरिसकेको छ। आगामी आर्थिक वर्षका लागि सरकारले कृषिमा 45 अर्ब 9 करोड बजेट विनियोजन गरेको छ। यो आर्थिक वर्षमा कृषि क्षेत्रले धेरै बजेट पाए पनि बजेट कार्यान्वयनको पक्षमा भने चुनौती देखिन्छ। एक रिपोर्ट। सरकारले यो वर्ष कृषि क्षेत्रमा बजेटलाई वृद्धि गरेको छ। चालु आर्थिक वर्षमा सरकारले कृषिमा 41 अर्ब 40 करोड रुपियाँको कृषि बजेट कार्यान्वयन गरिरहेको छ। सरकारले ल्याएको आगामी आर्थिक वर्षका लागि विभिन्न कार्यक्रमहरू घोषणा गरेको छ। सरकारले नेपाललाई 2 वर्षभित्र दुध र तरकारीमा आत्मनिर्भर बन्ने जनाएको हो। यस्तै 3 वर्षभित्रमा मकै, गहुँ, कोदो र फापर र 5 वर्षमा चामलमा आत्मनिर्भर बन्ने शनिबार अध्यादेश मार्फत ल्याएको आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले घोषणा गरिसक्नु भएको छ। आगामी आर्थिक वर्षका लागि ल्याइएको कृषिको बजेटले प्रभावहीन कार्यक्रमलाई हटाएर उत्पादनसँग जोडिएको कार्यक्रमलाई समावेश गरिएको र यस वर्षको बजेट प्रभावकारी रूपमा कार्यान्वयन हुने कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा कुमारी अर्यालले बताउनुभयो। कृषि मन्त्रालयमा जसरी निराशाजनक ढङ्गले बाहिर केही पनि भएन भनेर प्रचार गरिन्छ त्यस्तो अवस्था छैन। यो पछिल्लो समयमा हाम्रा उत्पादनहरू बढेका छन्। अब यो बजेटबाट जुन विषयमा हामीले आत्मनिर्भर घोषणा गरेका छौँ त्यसलाई नघट्ने गरी लैजाने गरी एउटा प्लान गराएका छौँ। प्रभावहीन कार्यक्रमहरू हामीले सबै थालिदिएका छौँ। यसपटक एकदम प्रभावहीन कार्यक्रम छोडेका छौँ, तालिमहरू छोडेका छौँ, भ्रमणहरू छोडेका छौँ, अनुगमनहरू छोडिदिएका छौँ र उत्पादनसित जोडिएका कार्यक्रमहरूलाई हामीले प्रोत्साहित गर्नुपर्छ भनेर पुरानालाई निरन्तरता दियौँ, अरू कतिपय नयाँ हाल्यौँ। 27% कुल गृहस्थ उत्पादनमा योगदान पुर्याएको कृषि क्षेत्रमा 2/3 नागरिकको पहुँचमा बजेट नपुगेको किसानहरू बताउँछन्। सरकारले ल्याएका योजना र कार्यक्रमलाई किसानले जबरजस्ती मानिदिनुपर्ने र किसानलाई के आवश्यक छ भनेर सोध्न नि फुर्सद नहुने परिपाटीले सरकारले ल्याएका योजनाहरू फेल हुने किसानको ठहर छ। जबसम्म कृषिका प्राविधिकहरूलाई किसानको खेतबारीमा पुर्याउने रणनीति नबनाएसम्म आएका बजेटहरू कार्यान्वयन नहुने खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारी बताउनुहुन्छ। अहिलेको 78-79 को बजेटको सन्दर्भमा कुरा गर्दाखेरि विशेषतः 27% कुल गारस्थ उत्पादनमा योगदान गर्ने यो देशका 2/3 नागरिकहरूको पहुँचमा यो बजेट छैन र यो बजेटलाई हामीले समग्र आम नेपाली किसानहरूको पहुँचमा नपुर्याउन्जेलसम्म र उनीहरूले अपनत्व ग्रहण नगरुन्जेलसम्म यसको कार्यान्वयनको प्रश्न जहिले पनि रहिरहन्छ। जसले कृषि पढ्नु भएको छ, हाम्रा विज्ञ सर म्याडमहरूले जसले माटो पढ्नु भएको छ, जसले किरा पढ्नु भएको छ, जसले बोट बिरुवाको रोग पढ्नु भएको छ, उहाँहरूलाई कुर्सीमा राखेर नेपालको कृषि कसरी उँभो लाग्छ? उहाँहरूलाई किसानसँग हातेमालो गर्न सहकार्य गर्नका लागि चाहिँ किसानका खेतबारीमा पठाउने रणनीति जबसम्म लिँदैन त्यतिखेरसम्म यस्ता खालका बजेटहरू कार्यान्वयन हुँदैनन् र अहिलेको चुनौती पनि यो बजेट कार्यान्वयनको चुनौती पनि त्यहीँनिर गएर देखिन्छ। सरकारले आगामी आर्थिक वर्षका लागि आधिकारिक विक्रेताबाट बिउ खरिद गरी कृषि उत्पादनमा सहभागीका लागि 50% सम्म अनुदान दिने नीति तथा कार्यक्रममा समेटेको छ। यो वर्ष रासायनिक मल खरिद अनुदानलाई वृद्धि गरी 12 अर्ब पुर्याएको छ। यसरी सरकारले किसानलाई लाभान्वित पार्नका लागि विभिन्न लाभदायी कार्यक्रमहरू समेटे पनि कार्यान्वयनको पक्षलाई पनि ध्यान दिन जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीको साथमा मनिषा भण्डारी, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। चीन सरकारले दम्पतिलाई 3 सन्तान जन्माउन पाउने अधिकार दिने भएको छ। चीनमा 2 सन्तानको नीति समाप्त गरेर तेस्रो सन्तान जन्माउने अनुमति दिएको हो। चिनिया कम्युनिस्ट पार्टीको पोलिट ब्युरो छलफलमा राष्ट्रपति सी जिनपिङले सोमबार यो नीतिलाई स्वीकृति दिएका हुन्। चिनिया सरकारले 3 सन्तान जन्माउने दम्पतिलाई प्रोत्साहन गर्ने नीति पनि लागू गर्ने बताएको छ। तेस्रो सन्तान जन्माउन प्रोत्साहन स्वरूप अवकाश पाइने समय सार्ने, बालबच्चाको हेरविचार गर्ने सुविधामा सुधार गर्ने, सुत्केरी बिदा बढाउने, चाइल्ड बर्थ इन्स्योरेन्स गर्नुका साथै युवाहरूलाई विवाह र परिवारबारे शिक्षा दिने जानकारीमा उल्लेख छ। चीनको जनसङ्ख्या वृद्धि दर दशक यताकै सबैभन्दा कम रहेको तथ्याङ्क सार्वजनिक भएको अवस्थामा यस्तो निर्णय लिएको हो। चीनले सन् 1979 मा जनसङ्ख्या नियन्त्रणको लागि भन्दै 1 सन्तान मात्र जन्माउन पाउने नीति ल्याएको थियो। जतिबेला चीनको जनसङ्ख्या 97 करोड थियो। सन् 2016 मा चीनले 1 सन्तान नीति हटाउँदै 2 सन्तान जन्माउन पाउने नीति ल्याएको थियो। यो नीतिले पनि जन्मदर बढाउन नसकेपछि चीनले 3 सन्तानको नीति ल्याएको हो। सन् 2020 मा चीनमा पुरुषको संख्या 72 करोड 33 लाख थियो भने महिलाको संख्या 78 करोड 84 लाख मात्र रहेको थियो। अब खेलकुद समाचार। सन् 2022 मा कतारमा आयोजना हुने फिफा विश्वकप तथा एसियन कप छनौटका लागि कुवेत पुगेका सबै खेलाडी र अफिसियलको कोरोना रिपोर्ट नेगेटिभ आएको छ। फिफा विश्वकप तथा एसियन कप छनौट अन्तर्गत बाँकी खेलका लागि नेपाली टिम आइतबार राति कुवेत पुगेको थियो। विश्वकप छनौटको तयारीका लागि नेपालले शनिबार फिफा वरियतामा 103औं स्थान माथिको टिम इराकसँग मैत्रीपूर्ण खेल खेलेको थियो। उक्त खेलमा नेपाल इराकसँग 6-2 गोल अन्तरले पराजित भएको थियो। समूह बी मा रहेको नेपालको भने विश्वकपमा छनौट खेल्ने सपना टुङ्गिसकेको छ। यद्यपि बाँकी 3 खेल जिते दोस्रो स्थानमा रहँदै छनौट हुने सम्भावना भने रहेको छ। नेपालको एसियन कपमा छनौट हुने सम्भावना समेत बाँकी रहेको छ। नेपाल समूहको चौथो स्थानमा रहँदा अस्ट्रेलिया शीर्ष स्थानमा रहेको छ। नेपालले अब कुवेतमा अस्ट्रेलिया, जोर्डन र चाइनिज ताइपेईसँग प्रतिस्पर्धा गर्नेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संसद विघटन सम्बन्धी मुद्दा सुनवाई गर्न गठित संवैधानिक इजलास विवादको घेरामा। केसी र श्रेष्ठले नछोडे आफूहरू बाहिरिने भट्टराई र कार्कीको चेतावनी। प्रधान न्यायाधीश जबरा अप्ठ्यारोमा। विपक्षी गठबन्धन र अधिवक्ताहरूले संवैधानिक इजलासमा तमासा देखाएको प्रधानमन्त्री ओलीको आरोप। प्रतिनिधि सभा विघटनबारे पूर्व प्रधान न्यायाधीशहरूले वक्तव्यबाजी गरेकोमा असन्तुष्टि। जनता समाजवादी पार्टीको महन्त राजेन्द्र पक्ष ओली सरकारमा जाने निश्चित। 8 मन्त्रालय र 2 राज्य मन्त्री सहित केही दिनमै सहभागी हुने उपेन्द्र समूहले कारबाही गर्ने। लुम्बिनी प्रदेशको रिक्त 1 सिटका लागि भएको उपनिर्वाचनमा विपक्षी गठबन्धनका उम्मेद्वार दृगनारायण पाण्डे विजयी। एमालेका चन्द्रबहादुर खड्का पराजित। ओली पक्षलाई धक्का। 17,480 जनाको परीक्षण गर्दा 4,762 जनालाई कोरोना संक्रमण पुष्टि। 114 संक्रमितको मृत्यु। 7,386 जना निको। चीन सरकारले दम्पतिलाई 3 सन्तान जन्माउन पाउने अधिकार दिने। 2 सन्तानको नीति समाप्त पार्न राष्ट्रपति सी जिनपिङको स्वीकृति। र सन् 2022 मा कतारमा आयोजना हुने फिफा विश्वकप तथा एसियन कप छनौटका लागि कुवेत पुगेका सबै खेलाडी र अफिसियलको कोरोना रिपोर्ट नेगेटिभ। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।